हाम्रो संसदीय प्रणालीमा संसद सञ्चालनको आफ्नै परम्परा, मर्यादा र विधिहरू छन्। त्यो विधि बमोजिम देशको प्रधानमन्त्रीले बोलिरहँदै गर्दा बीचमा उठ्ने कुरा, प्रश्न गर्ने कुरा या प्रधानमन्त्रीले बोलिसकेपछि सवाल जवाफ गर्ने कुरा हाम्रो नियमावलीको कुनै अक्षरले, कुनै भावनाले पनि व्यक्त गर्दैन। त्यसैले आज जे भएको छ, प्रतिपक्षको किताबाट भएको कमजोरीलाई पनि म दर्ज गर्न चाहन्छु र सम्माननीय सभामुख महोदयबाट कमजोरी भएको छ भन्ने कुरालाई पनि म हेक्का राख्नका लागि सम्माननीय सभामुख महोदयलाई बडा नम्रतापूर्वक, सम्मानपूर्वक आग्रह पनि गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सशस्त्र आन्दोलन देशमा हुँदै गर्दा स्वाभाविक छ कि हिंसाका घटनाहरू हुन्छन्। नेपाली काङ्ग्रेस पार्टीले इतिहासको कुनै कालखण्डमा हिंसात्मक सङ्घर्षको नेतृत्व गरेको थियो। अदालतमा उभिएर बयान दिँदै गर्दा नेता बिपी कोइरालाले भन्नुभयो कि म प्रत्यक्ष रूपमा यी घटनाहरूमा सरिक त थिइनँ, तर मेरो आह्वानमा भएको हुँदा म यी प्रत्येक घटनाको नैतिक जिम्मेवारी लिन्छु। 2042 सालमा नेपाली काङ्ग्रेस सत्याग्रहमा थियो, शान्तिपूर्ण सत्याग्रहमा। दरबारको ढोकामा, सिंहदरबारको ढोकामा, अन्नपूर्ण होटलको आँगनमा बम विस्फोट भयो। नेपाली काङ्ग्रेस पार्टीले उच्च नैतिक संस्कृति प्रस्तुत गर्दै त्यसमा हाम्रो संलग्नता छैन, तर हामी सत्याग्रहलाई स्थगित गर्दछौँ भनेर घोषणा गर्यो। माफ माग्न चाहन्छु सम्मान्य सभामुख महोदय, म यो उच्चतम नैतिक संस्कृतिको विषय त्यो बेलामा उठाइरहेको छु जुन बेलामा शान्तिपूर्ण भनिएको आन्दोलनबाट जीवन गुमाएर दुईटा होनहार युवाहरू पोस्टमार्टम हाउसबाट चितातिर लम्किने यस बेलामा प्रतीक्षा गरेर बसिरहेका छन्। सम्माननीय सभामुख महोदय, सबिन महर्जन नाम गरेको एकजना श्रमजीवी युवा अनि सुरेश रजक नाम गरेको एक श्रमजीवी पत्रकार सबैले दुःख व्यक्त गरेका छन्। सबै राजनीतिक दलको वक्तव्य आएको छ, तोडफोड हुँदै गर्दा सबैलाई दुख्यो तर निर्मल निवासलाई दुखेन। नागरिक मर्दै गर्दाखेरि धेरैलाई दुख्यो तर निर्मल निवासलाई दुखेन। आज मैले यो संसदबाट उभिएर बोल्दै गर्दाखेरि म देशको कुनै युवकको मनमा मलाई राजा चाहिएको छ, मलाई नेताहरूसँग रुष्ट भयो, चित्त बुझेन भन्दै गर्दा छ भने म ती युवकलाई आग्रह गर्न चाहन्छु, तीन कुनेलाई दुख्दै गर्दा, तपाईँको हृदयलाई दुख्दै गर्दा, हृदय नदुख्ने कस्तो राजा तपाईँले परिकल्पना गर्नुभएको छ, कस्तो राजा चाहनु भएको छ। हामी दुःख व्यक्त गर्दछौँ, हामी दुःखी छौँ, हामी दुःखी भई बक्सेका छौँ भन्ने 3 लाइनको वक्तव्य पनि जारी गर्न नसक्ने अवस्थाको राज संस्थाको खोजी नेपालको युवकहरूले गरेका हुन् भन्ने म मान्दिनँ। यद्यपि सभामुख महोदय, म सम्मानका साथ नाम लिन चाहन्छु पृथ्वीनारायण शाहको, जसको अगुवाईमा हाम्रा पुर्खाहरूले नेपाल देशको एकीकरण गरे। म भक्ति थापालाई, भीमसेन थापालाई, अमर सिंह थापालाई, वीर बलभद्रलाई स्मरण गर्न चाहन्छु, जसको कारण नेपालको एकीकरणले पनि गति लियो र नेपाल देशका रूपमा रह्यो। तर पछिल्लो कालखण्डमा आउँदै गर्दाखेरि राजा र नागरिक बीचको सम्बन्ध पनि संवैधानिक राज संस्थाको मार्फतबाट निश्चय नै एउटा ऐतिहासिक ढङ्गले अघि बढिरहेको अवस्था थियो। तर निरन्तर संवैधानिक भएर राजाले बस्न नमानेपछि, संवैधानिक भएर बसेका राजाले पटक पटक संविधानमाथि, लोकतन्त्रमाथि धावा बोलेपछि अन्ततः नेपाली जनताले गणतन्त्रको बिगुल फुक्न बाध्य भए र आज नेपाल देश लोकतान्त्रिक गणतन्त्रमा पुगेको छ। यो बेलामा यसो भन्दै गर्दाखेरि नागरिक पङ्क्तिमा असन्तुष्टि छ कि छैन? यो संसदले हामीले गम्भीरतापूर्वक यो पनि छलफल चाहिँ गर्नै पर्छ। सम्माननीय सभामुख महोदय, नागरिक पङ्क्तिमा असन्तुष्टि छ। वर्षौंदेखि बन्न थालेको बाटो बनि नसकेर धुलोको साम्राज्यमा पुरिनु पर्दा नागरिकले सरकार जिन्दाबाद भन्दैन। खेतीको बेला मल नपाउँदै गर्दा सरकार हामी खुसी छौँ भनेर किसानले भन्दैन। प्रशासनिक कार्यालयमा मुस्कान सहितको सेवा त पाइयो, तर मुस्कान दिने सेवा प्राप्त भएन भने सरकार जिन्दाबाद भनेर भन्दैन। तर सँगैमा दोस्रो प्रश्नमा जाउँ सम्माननीय सभामुख महोदय, यस्ता असन्तुष्टिहरूको हल मल हो कि राजा? म सिधा सिधी भन्न चाहन्छु, मल नपाएको एउटा किसानलाई गएर सोधौँ, तिमीलाई मल चाहियो कि राजा? उनले भन्छन् मल। बाटो बन्न ढिलाइ भएर भएको ठाउँमा असन्तुष्ट भएर बसेको नागरिकको अघिल्तिर गएर सोधौँ, तिमीलाई बाटो चाहिएको हो कि राजा? उनले भन्छन् बाटो। सम्माननीय सभामुख महोदय, शिक्षा विधेयक 50 वर्षपछि आयो, तर संसदीय समितिबाट पारित भएर नागरिकको हातमा, शिक्षकको हातमा पुग्न सकेन। शिक्षक महासङ्घको नेतृत्वमा अहिले पनि आन्दोलन भइरहेको छ। तर तिनै आन्दोलनमा रहेका नेपाली शिक्षकहरूलाई गएर सोधौँ, तिमीलाई विधेयक चाहिएको हो कि राजा भन्दा असन्तुष्टि होला, तर हामीलाई राजा होइन, हामीलाई विधेयक चाहिएको छ भनेर शिक्षकहरूले भन्छन्। सम्माननीय सभामुख महोदय, मेचीदेखि महाकालीसम्म रेल बनाउने भनेर सरकारले नागरिकको जग्गालाई कब्जा गर्यो, नागरिकको जग्गालाई सरकारले अधिग्रहण गर्यो, मुआवजा दिइएको छैन।
मुआब्जा नपाएको नागरिकलाई गएर तिमीलाई राजा चाहिएको कि मुआब्जा भन्दै गर्दा कसैले असन्तुष्टि हुँदै गर्दा यस्तै हो भने राजा भनेर भन्लान्, तर समग्रतामा उनीहरूले भन्छन् हामीलाई राजा होइन, हामीलाई मुआब्जा चाहिएको छ भनेर। सम्माननीय सभामुख महोदय, कुलमान घिसिङलाई बाँकी अवधि काम गर्न दिनु पर्थ्यो, सत्तारूढ किताबाट हामीले पनि बोल्दाखेरि भनेका छौँ। तर सरकारले हटाएर गल्ती गरेको छ हामीले भनेका छौँ। तर यो विषय अदालतको विषय भइसके पछाडि यो विषयमा आज सभामुखले प्रतिपक्षले माग्यो किन, सभामुखले समय दिनुभयो किन, प्रधानमन्त्रीज्यूले परम्परा विपरीत अदालतमा भइरहेको छलफलमा संसदमा उभिएर जवाब दिनुभयो किन, यसमा म प्रश्न गर्दै गर्दा पनि सँगैमा भन्न चाहन्छु, कुलमान घिसिङलाई हटाएर गल्ती भयो भनेर भन्दै गरेको कुनै नागरिकले पनि तिमी यो बारेमा अदालतको फैसला पर्खन चाहन्छौ या राजा चाहन्छौ भन्दै गर्दा उनले पनि भन्छन् अदालतले दिने फैसला नै लोकतन्त्रमा सर्वोपरि हुन्छ, म त्यो पक्षमा छु हुने भन्छन्। सम्माननीय सभामुख महोदय, धनी पूर्जा नपाएकाहरूको असन्तुष्टि होला, असन्तुष्टि हुँदै गर्दा प्रशासनिक कार्यालयमा असन्तुष्टि होला, तर समग्रतामा सबै नागरिकले पूर्व उपकुलपति केदार भक्त माथिबाले भन्नुभएको शब्दलाई म दोहोऱ्याएर यहाँ भन्दै गर्दा भन्न चाहन्छु। उहाँले भन्नुभएको छ कि चढिरहेको मोटर बिग्रियो भने मोटरलाई मर्मत गर्ने कि गोरु गाडा खोजीतर्फ लाग्ने। आज यदि कसैले गणतन्त्रको विकल्प खोज्दैछ भने बिग्रियो मोटर भनेर बनाउने कुरो छोडेर गोरु गाडातर्फ फर्किने काम कुनै पल्लो कितामा बसेका साथीहरूले नगरिदिउन्, निर्मल निवासमा बसेका पूर्व राजाले नसोचिदिउन्, यो आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, तेस्रो प्रश्नमा मैले जाँदै गर्दाखेरि यो छलफलको लागि भन्नै पर्ने हुन्छ देशका आजका समस्याहरूको हल व्यक्ति लिएर आउने भन्ने हो कि पद्धति बसाउने हो। मलाई एउटा राजावादी मित्रले भेटेर भन्नुभयो, विश्वप्रकाशजी हजारौं राजाहरू वडामा पाल्नुभन्दा एउटा राजा ल्याउने कुरो ठिक होइन र? मैले उहाँलाई भने गद्दीमा एउटा राजालाई ल्याइसकेपछि सबै कुराको हल हुन्छ। उनले भने हजारौं वडामा राजाहरू बोक्नुभन्दा एउटा राजा गद्दीमा राखेपछि हल हुन्छ। मैले उनलाई प्रश्न गरेँ, सभामुख महोदय, एउटा भाष्य सामाजिक सञ्जाल मार्फतबाट नागरिक पंक्तिमा के बनाउन खोजिएको छ भने असन्तुष्टिको जगमा त्यसलाई भजाएर के प्रयत्न गर्न खोजिएको छ भने यो देशमा राजै राजा भए, वडामा राजा भए, यी सबलाई विदाई गरेर गद्दीमा एउटा राजा राखेपछि सबै समस्याको हल हुन्छ। त्यो भन्ने मित्र जो हुनुहुन्थ्यो मलाई राजा एउटा गद्दीमा राखौँ, हजारौं वडाका राजाहरूलाई हटाउँ भन्दै गर्दा मैले उनलाई सोधेँ, ठिक छ गद्दीमा एउटा राजा ल्याएर आएपछि यो देशको कुनै वडामा कुनै कुनामा एउटा नागरिकले नागरिकताको सिफारिस गरिदिउँ भनेर आयो भने के गर्ने? वडामा वडाध्यक्ष नभइसकेपछि राजाकोमा नारायण हिटी पठाउने हल हुन्छ भन्दै गर्दा उनले भने होइन, वडाध्यक्ष त चाहिने रहेछ। अनि मैले भने वडाध्यक्ष चाहिन्छ भने वडाध्यक्षहरूको प्रमुख भएर पालिकाको प्रमुख चाहिएला कि नचाहिएला? उनले भने पालिकाको प्रमुख पनि चाहिने रहेछ। पालिकाको प्रमुख चाहिन्छ भने त्यहाँको जनताको स्थानीय भावनालाई केन्द्र र प्रदेशको सरकारसम्म पुर्याउनका लागि सांसद चाहिन्छ कि चाहिँदैन होला? कि वडाध्यक्षले पुर्याउँछन् कि गद्दीका राजाले आफै अन्तर्यामी भएर बुझ्छन्? भन्दा होइन, सांसद पनि चाहिने रहेछ। त्यसैले आज मैले भन्दै गर्दाखेरि उहाँले भनेको अर्को वाक्यमा जान चाहन्छु। उहाँ सहमत हुनुभयो, स्थानीय तह पनि चाहिन्छ, प्रदेश पनि चाहिन्छ, केन्द्र पनि चाहिन्छ। यसलाई व्यवस्थित कसरी गर्ने, मितव्ययी कसरी गर्ने, यो कुरा मात्रै मूल प्रश्न हो। तर उहाँले त्यसपछि भन्नुभयो राजा आयो भने स्थिरता हुन्छ। सम्माननीय सभामुख महोदय, वर्षमा 15 महिनामा प्रधानमन्त्री बदलिँदै गर्दाखेरि नागरिक पंक्तिमा यो पनि परेको छ कि कतै यी सबै यो प्रणालीलाई, यो नेतृत्वलाई विदा गरेर एउटा राजा गद्दीमा राख्यो भने स्थिरता हुन्छ कि? अहिलेको युवकले सामाजिक सञ्जालमा सर्च गरेर हेर्न भ्याएको छैन भने यो तथ्य मैले राख्नै पर्ने हुन्छ। सम्माननीय सभामुख महोदय, कुनै बेलामा दलविहीन व्यवस्था थियो, दलहरू प्रतिबन्धित थिए, 30 वर्षसम्म राजाको सक्रिय शासन थियो। 30 वर्षको बिचमा 16 वटा सरकार पञ्चायतको बेलामा बनेको रहेछ। स्थिरता हुने हो राजाको नेतृत्वमा भने पञ्चायत कालमा 30 वटा सरकार किन बन्यो? ताजा उदाहरण जाने हो भने 59 सालमा राजा ज्ञानेन्द्रले कु गरेका थिए। जुन बेला कु भएको थियो त्यो कु पछाडि 59 साल पछाडि 62-63 को आन्दोलन सफल हुनुभन्दा अगाडि राजाले आफ्नो नेतृत्वमा बनाएको चौथो सरकार भन्दा अगाडि 3 वटा प्रधानमन्त्री देशलाई दिएको थियो र 4 वटा सरकार बनेको थियो। यसले के बताउँछ भन्दा एक थान राजालाई ल्याएर गद्दीमा राख्दैमा देशले स्थिरता प्राप्त गर्दैन। स्थिरता पाउनका लागि संसद संविधानको धारा 76 को उपधारा 5 को सम्मानित सर्वोच्च अदालतले गरेको व्याख्या बमोजिम 5 वर्षका लागि स्थिर हुने पद्धति भएको छ। तर प्रधानमन्त्री 5 वर्षसम्म रहने खालको पद्धति के हुन सक्छ भन्ने कुरोका लागि संविधान संशोधनको बेलामा हामीले छलफल गर्ने हो। कसैलाई गद्दीमा ल्याएर राख्ने बित्तिकै देशले स्थिरता पाउँदैन भन्ने कुरो आजको पुस्तालाई हामीले बुझाउने हो। सम्माननीय सभामुख महोदय, राजतन्त्र आयो भने सुशासन हुन्छ। आज युवकहरूलाई बुझाउँदा त्यो प्रयास गरिएको छ। निश्चय नै आज हामीले नेतृत्व गर्दै गर्दा सुशासनका कैयौं मानकहरू भत्किएको, कमजोरीहरू भएको, सुशासन राम्रोसँग दिन नसकिरहेको सन्दर्भमा हामीले
गम्भीरतापूर्वक आत्मसमीक्षा गर्ने र सुशासनको लागि पहल प्रतिबद्धता गरेर जाने विषय एउटा भयो। तर राजा आउँदैमा सुशासन हुन्छ भने म अरू धेरै कुरा भन्दिनँ। अहिले कुनै युवकले राजा आउँदा सुशासन हुन्छ भने हाम्रा कुरा सुनिदियोस्। राजा ल्याउने आन्दोलनको जसलाई संयोजक बनाइएको छ 82 वर्षीय नवराज सुवेदीजीले लेख्नु भएको किताब इतिहासको एक कालखण्ड भन्ने पुस्तकको पृष्ठ नम्बर 12 मा गएर उनले पढिदियोस्। त्यो पुस्तकमा लेखिएको छ सम्माननीय सभामुख महोदय कि संसारकै प्रसिद्ध र महँगो मानिने ओमेगा घडीले स्विजरल्यान्डबाट नेपाल आएर सो घडी उत्पादन गर्ने फ्याक्ट्री खोल्नका लागि नेपालमा अनुमति माग्यो। अनुमति माग्दै गर्दा उनीहरूले भने हामी कसैलाई सेयर नदिकन हामी आफै नै गर्न चाहन्छौँ। तर नवराज सुवेदी लेख्नुहुन्छ ज्ञानेन्द्रले लाजै नमानी 50% सेयर सोझै मागे, जसले गर्दा ओमेगा घडी सहमत भएन र आज स्विजरल्यान्डको त्यो ओमेगा घडी फर्केर गयो। सम्माननीय सभामुख महोदय, म फेरि दोहोऱ्याउन चाहन्छु, सुन्दै हुनुहुन्छ राजा ल्याउनु पर्छ भन्नेहरू भने सुनिरहनु भएको छ, सुन्नु भएको छैन भने दोहोऱ्याएर भन्न चाहन्छु, तपाईहरूले राजा ल्याउने भनेर जसलाई संयोजक बनाउनु भएको छ उनै नवराज सुवेदीको पुस्तक भित्रबाट पृष्ठ 12 बाट मैले उल्लेख गरेर ज्ञानेन्द्रको चित्र र चरित्रलाई तपाईहरु समक्ष राखेको छु। अनि उनैलाई लिएर आइराखेर देशमा सुशासन प्राप्ति हुन्छ भन्ने भ्रम आजको पुस्तालाई दिने जे प्रयास छ त्यसलाई पनि म चिरफार गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यति भनिसके पछाडि नागरिक पंक्तिमा युवामा रहेको एउटा भ्रमको बारेमा पनि म राख्न चाहन्छु। त्यो भनेको के हो भने राजालाई लिएर आयो भने यो देशको विकासको गति हुन्छ। निश्चय नै विकासको गति हामीले सोचे जस्तो पर्याप्त हामीले गर्न सकेका छैनौं। सरकारले गम्भीरतापूर्वक पुँजीगत बजेटको खर्च कसरी बढाएर जाने, कसरी हाम्रो विकास निर्माणको सन्दर्भमा भएको ढिला सुस्तीलाई अन्त्य गरेर जाने भन्ने कुराको गम्भीरता हामीले राख्नै पर्छ। तर सभामुख महोदय, 15 गतेका दिन तिनकुनेको तोडफोड हुनुभन्दा 1 घण्टा अगाडि एसई को परीक्षा सकिँदै गर्दा एसई दिएका ती लाखौं विद्यार्थीले सम्झियो भने अघिल्लो रात उनीहरूले बिजुली बत्तीको उज्यालोमा एसई को तयारी गरेका थिए। किनभने सभामुख महोदय, आज 94% नेपालीको घरमा बिजुली बत्ती पुगेको छ। कुनै बेला राजाको पालामा राजाको सक्रिय शासन भएको बेलामा हामीले एसई दिँदै गर्दा टुकी मुनि बत्ती बालेर टुकीको बत्ती मुनि एसई दिएका थियौं सभामुख महोदय। किनभने त्यो बेलामा केवल 9% नागरिकको घरमा मात्रै बिजुली बत्ती पुगेको थियो। सभामुख महोदय, राजाले शासन गरेको त्यो सक्रिय प्रणालीको बेलामा 36% नेपालीको घरमा बिजुली बत्ती पुगेको थियो, 36% नेपालीको घरमा पानी पुगेको थियो। आज 81 सालमा आइपुग्दै गर्दा 95% मा पानी पुगेको छ। बिजुलीको उत्पादन त्यो बेला हुँदै गर्दा केवल 227 मेगावाट थियो राजाको पालामा, आज 3241 मेगावाट भएको छ र पछिल्लो लोकतान्त्रिक प्रणालीमा गइसके पछाडि विद्युत उत्पादनको मात्रा बढेर गएको छ। राजाले त्यो बेलामा सक्रिय शासन गरेको बेलामा प्रत्येक नेपालीको प्रति व्यक्ति आएको हिसाब गर्दै गर्दा $180 थियो, आज $1456 पुगेको छ। सम्माननीय सभामुख महोदय, त्यो बेलामा सक्रिय राजा गद्दीमा बसेर शासन गरेको बेलामा हामी नेपालीहरूको औसत आयु 57 वर्ष थियो, आज 71 वर्ष पुगेको छ। यसले के बताउँछ भने राजाको हातबाट होइन, राजालाई विदाई गरिसकेपछि निर्वाचित भएको जनताको हातबाट मुलुकको विकासको सन्दर्भमा धेरै ठूलो गति नै भयो भने एउटा प्रगतिको आकार बढेको छ। यति भनिसके पछाडि मैले एउटा अर्को प्रश्नमा चाहिँ राप्रपामै रहेका साथीहरूले पनि आत्मसमीक्षा गर्नका लागि, राजावादी आन्दोलनमा सामेल भएका मानिसहरूले समीक्षा गर्नका लागि आग्रह गर्न चाहन्छु के शाहवंशीय राजाहरू संवैधानिक भएर बस्न सक्छन्? सम्माननीय सभामुख महोदय, यसको लागि हाम्रो अनुभव पल्टाउँ, संसारको किताब पल्टाउनु पर्दैन। हाम्रो अनुभव पल्टाउँदा सबभन्दा बढी कसलाई सोध्ने? संवैधानिक भएर राजा बस्न सक्छन् कि सक्दैनन् भन्ने कुरा सोध्नका लागि राप्रपाका साथीहरूको हृदयलाई होइन, कांग्रेसको अनुभव गरेको हृदयलाई सोध्नुपर्छ। कांग्रेसलाई चाहिँ सबभन्दा बढी अनुभव नेपालमा राजाहरू संवैधानिक भएर बस्न सक्छन् कि सक्दैनन् भन्ने कुराको लागि। किनभने कुनै बेला संवैधानिक राज संस्थाको हिमायती केवल कांग्रेस थियो सभामुख महोदय। आज पूर्व पञ्चहरूलाई राजा चाहियो, संवैधानिक राजा चाहियो। जुन बेलामा संवैधानिक राजा भनेर भनिरहेको बेलामा कांग्रेसले भन्दै गर्दाखेरि, उभिँदै गर्दाखेरि कैयौं मानिसहरूलाई गोली हानियो, कैयौं मानिसहरूलाई फाँसीमा झुन्डाइयो। बीपी कोइराला जस्तो नेताबाट देशले शासित हुने अवसर गुमाउनु पर्यो। त्यतिको नेताले क्यान्सरको उपचार गर्न बाहिर जानु पाउनु पर्यो। सरकार भन्दै गर्दा दरबारले तिम्रो चालचलन ठिक नभएको हुँदा अहिले पासपोर्ट दिन सक्ने अवस्था छैन भनेर दरबारले पत्र पठायो। आज संवैधानिक राज संस्था भनेर भन्दै गरेको कांग्रेसको अनुभवलाई लिएर हेर्नुहोस्, आज संवैधानिक राज संस्था होइन, देशले लोकतान्त्रिक गणतन्त्र मार्फतबाट अगाडि जानुपर्छ भन्ने हाम्रो अनुभव छ। सम्माननीय सभामुख महोदय, हिजो अस्ति मात्रै हो निर्मल निवासमा लाइभ महाराधिराज पूर्व महाराधिराजले हेरिरहनु भएको छ भने सम्झिनुहोला, तपाईलाई गद्दीमा स्थापित गर्नका लागि कांग्रेसको सभापति त्यस बेलाका प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले ढुङ्गा मुढा सहेर त्यस पछाडि संवैधानिक राज संस्थालाई स्थापित गर्ने प्रयास गरिएको थियो। तर इतिहासको त्यो कालखण्डलाई
बिपी कोइरालाले मेरो र राजाको गर्दन पनि जोडिएको छ भन्दै गर्दाखेरि राज संस्थाको गर्दन जोगिँदैन है, निरन्तर लोकतन्त्रको गर्दनमा प्रहार गर्यो भने भन्ने कुराको सन्देश पनि त्यो बेलामा राज संस्थाले बुझेन। त्यसैले गर्दै गर्दा अहिलेको मिलीमा संवैधानिक राज संस्था भनेर हामीले भनेको त्यो हाम्रो अनुभवको जगमा देशले बुझ्नुपर्छ। नेपालको संवैधानिक राज संस्था भएर बस्न सक्ने क्षमता, योग्यता, चरित्र छैन। आज यति मात्रै सामान्य रूपमा ख्याल गरौँ न, नागार्जुनको जङ्गलमा लगेर सामान्य नागरिक बनाएर राखिदिँदै गर्दाको तौर तरिका र चरित्र यो छ भने गद्दीमा थियो भने ज्ञानेन्द्र महाराजबाट के अवस्था बन्थ्यो होला, देशको सामान्य लोकतन्त्रको लागि कस्तो अवस्था हुन्थ्यो होला। त्यसैले संवैधानिक भएर राजा बस्न सक्छन् भन्ने कुराको भ्रमबाट मुक्त हुनुपर्छ। सम्माननीय सभामुख महोदय, म 8औं प्रश्नमा जान चाहन्छु। आजको पुस्ता के चाहन्छ? जमेको पोखरी जस्तो नेतृत्व चाहन्छ कि बगेको नदी जस्तो नेतृत्व चाहन्छ? कति बेला लागेको छ कि प्रधानमन्त्रीको कुर्सी केही वर्ष यता 3टा नेताको वरिपरि घुम्न थाल्यो, राजा ल्याइयो भने उहाँहरूबाट मुक्ति हुन्छ। असन्तुष्टि छ, गुनासो छ, निराशा छ, प्रश्न छ, तर प्रक्रिया के हो? हामीले राजालाई लिएर आउँदै गर्दाखेरि निरन्तर अनुहारहरू दोहोरिएको हामीले हेरेका होइनौँ। राजाको बेलामा कुनै बेलामा सूर्यबहादुर थापा नाम गरेको व्यक्तित्व लगातार पाँडै पिलो गर्दै गर्दा 5 पटक प्रधानमन्त्री बन्नुभएको होइन। हामी योसँग निश्चय नै सहमत छैनौँ कि निरन्तर हाम्रो नेतृत्व उही दोहोरिरहोस् भन्ने कुरामा निश्चय नै हाम्रा भित्र पनि प्रश्नहरू छन्। तर सभामुख महोदय, नेताहरू त बुढो भएपछि, बुढो हुन लागेपछि रिटायर्ड बन्नु होला, या हामी निर्वाचनबाट नागरिकलाई जचेन भने नागरिकले मतदानको प्रक्रियामा लाइन लागेर नेतृत्वमा रहेकाहरूलाई विदा गर्न सकिएला। तर गद्दीमा बसेको राजा कुनै निर्वाचनको मतपत्रबाट विदाई हुँदैनन्, विदाई हुँदै गर्दा कुनै पार्टीको निर्णयबाट विदाई हुँदैनन्, कुनै संसदीय दलको निर्णयबाट विदाई हुँदैनन्। गद्दीमा बसेको राजाको विदाई भनेको त मृत्युपछि मात्रै हुन्छ। आजको पुस्ता निरन्तर नेतृत्वलाई बदल्न सक्ने लोकतान्त्रिक गणतन्त्रको पद्धतिभन्दा फरक खालको पद्धति सोध्छ। मैले यो पनि सोध्नु छ, आजको पुस्ता कर्ममा विश्वास गर्छ कि गर्भमा विश्वास गर्छ? कर्म गरेर, सङ्घर्ष गरेर, जनताको बिचमा भिजेर, आफूलाई जिम्मेवार बनाएर, परिपक्व बनाएर, देशको बारेमा, दुनियाँको बारेमा दृष्टिकोण बोकेर कर्म गरेर आएको नेतृत्वको पक्षमा उभिन चाहन्छ आजको पुस्ता, कि गर्वमा छँदै अमुक रहेको गर्वको अघिल्तिर उभ, सेल्युट गर, तिम्रो भोलिको राजा त्यो गर्वमात्र आउँदैछ भन्ने खालको पद्धति के आजको पुस्ताले रुच्न चाहन्छ? निश्चय नै चाहँदैन। सम्माननीय सभामुख महोदय, म अन्तिममा पुग्दै गर्दा आग्रह गर्न चाहन्छु, देशको जनमत के छ? देशको जनमत 15 गतेको दिन पनि 2टा प्रदर्शन भयो। एउटा प्रदर्शनी मार्गमा शालीन ढङ्गले भयो। नेकपा माओवादी लगायत एकीकृत समाजवादी लगायत दलहरूले गरेको प्रदर्शनमा हजारौंको सहभागिता थियो। कुनै हिंसा थिएन, कुनै तोडफोड थिएन, त्यहाँ कुनै न कुनै रूपमा सबैको भावनात्मक प्रतिनिधित्व भएको थियो। अर्को प्रदर्शन 3 कुनेमा थियो, त्यसको कस्तो चित्र रह्यो, कस्तो चरित्र रह्यो म त्यसमा लामो व्याख्या गर्न चाहन्न, तर म स्मरण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय, फागुन 25 को प्रदर्शनको चर्चा छ, 3 कुनेको चर्चा छ, तर प्रदर्शन यो देशमा चैत्र 5 गते पनि भएको छ। चैत्र 5 गते यो देशको 100औं क्याम्पसहरूमा निर्वाचन भएको छ। गणतन्त्र होइन राजतन्त्र ल्याउनुपर्छ भन्नेहरूले अरू केही पर्दैन। राप्रपाको अध्यक्षजीको फेसबुक पेज पल्टाएर हेर्नुहोस्, त्यहाँनिर कलेज जित्दै गर्दा गणतन्त्रको पक्षमा कति जिते, देशको जनमत के छ भन्ने पुष्टि हुन्छ। त्यहाँ देख्नुहुन्छ एकजना दारी पालेको युवकको तस्बिर टाँच्नु भएको छ राप्रपाको अध्यक्षले, अनि लेख्नु भएको छ राप्रपाको नजिकको राप्रविसङको तर्फबाट फलानो कलेजमा निर्वाचित भएको सोभियुको सभापति। झापाको एउटा कलेज जहाँ 40 विद्यार्थी थिए, मत गिरेको 37, 26 मत ल्याएर विजयी हुनुभयो। त्यो एउटा मात्रै पोस्टले बुझाउँछ देशभरि चुनाव हुँदै गर्दा सर्वाधिक संख्यामा विजयी भएको विद्यार्थी संगठनहरू कांग्रेस नजिक, एमाले नजिक, माओवादी नजिक, गणतन्त्रको पक्षमा हजारौं विद्यार्थीहरूले मत व्यक्त गरेको अवस्था छ। त्यसैले गर्दै गर्दा जनमत भन्ने कुरोलाई यहाँ ख्याल गर्नुपर्छ। अर्को हेक्का राखौं कति बेले भन्नुहुन्छ जनमत सदस्यको समस्या सम्माननीय सभामुख महोदय, मैले सक्न लागे जनमत भन्दै गर्दा कति बेले भन्नुहुन्छ होइन बंगलादेशमा 10 महिना अगाडि एउटा जनमत प्रकट थियो, त्यो जनमतलाई मात्रै हेर्नु हुँदैन उहाँहरू भन्नुहुन्छ। निश्चय नै सम्माननीय सभामुख महोदय, हामी त्यस विषयमा हामी गम्भीर छौँ, तर बिर्सिनु हुँदैन। बंगलादेशको अवस्था र हाम्रो अवस्थाको बीचको फरक बिर्सिनु हुँदैन। त्यहाँ 15 वर्षदेखि एउटा नेतृत्व निरन्तर थियो र विपक्षी नेतृत्वलाई लगेर जेलमा राखिएको थियो। हामी 15 महिनामा सरकार बदलिरहेछौँ। विपक्षी नेतृत्व र सत्तापक्षी नेतृत्व हामी सँगसँगै छौँ। हामीले यो तथ्यलाई बिर्सिनु हुँदैन। अनि बंगलादेश भनेर भन्ने हो भने बिर्सिनुहुन्न। बंगलादेशको नमुना अस्ति 3 कुनेमा देखियो। यो देशको सचेत कुनै बौद्धिक या सामान्य कुनै नागरिकले पनि
तिन कुनै प्रकृतिको घटना के दोहोरिएको देख्न चाहन्छ? कोही पनि त्यो प्रकृतिको घटना देख्न चाहदैन। सम्माननीय सभामुख महोदय, यो बेलामा त्यसैले म लेखक बसन्त बस्नेतले भनेको वाक्यलाई उद्धृत गर्न चाहन्छु, लौ भो चाहिएन बङ्गलादेश। त्यसैले यो बेलामा अन्तिममा म आग्रह गर्न चाहन्छु सम्माननीय सभामुख महोदय, एउटा कल्पनाको चित्र राख्न चाहन्छु। त्यो भनेको के हो भने, कल्पना गरौँ राजालाई गद्दीमा ल्याएर राखियो, गद्दीमा ल्याएर राखिएको राजा आइसके पछाडि राजाले सोचे अनुसार, राप्रपाकै साथीहरूले सोचे अनुसार शासन प्रणाली अघि जान थाल्यो। 10 महिनापछि, वर्ष दिनपछि असन्तुष्टिको नयाँ आँधी आयो भने श्री पशुपतिनाथले हामी सबैको कल्याण गर्लान् सम्माननीय सभामुख महोदय। तर त्यो कल्याण गर्नेहरूको लिस्टमा पूर्व राजाको नाम हुन सक्छ कि सक्दैन? निर्मल निवासमा ठन्डा दिमागले बसेर पूर्व राजाले सोचिदिउन्। धन्यवाद। जय नेपाल। अब माननीय सदस्य योगेश कुमार भट्टराई, समय 17 मिनेट।